बसेर सिएम भन्न अब सिए पनि पुरा नगरिकन यही देश यही नेपाली राष्ट्र नेपाली पीडित भयो भनेर आएको व्यक्ति थियो यो यहाँका ठाउँके नेताहरू जो पदमा बसेका छन् तिनीहरूले देखिसकेनन् उनलाई र उनीहरूले विभिन्न कुटिल चाल चलेर ज्ञानेन्द्र साईको आवाजलाई दबाउन खोजे ज्ञानेन्द्र साई आज राज्यले विचारको त्यसरी पीडित त्यसलाई उसले पछिल्लो समयमा जहिले पनि राष्ट्रको अहिले मरुमा मर्न परे मर्छु म प्राण त्याग्न परे तान्छु शिक्षा र स्वास्थ्यमा निशुल्क के अरे हुनुपर्छ मेरो भनाइ पहिलादेखि नै त्यही थियो किनकि हामीले कर तिरेको पैसा हो भ्रष्टाचारीलाई हामीले भ्रष्टाचारी होस् भनेर हामीले अब समाजबाट चाहिँ उसलाई एउटा तिरस्कार गर्न सकेनौँ भनेदेखि र हामी सजग बन्दैनौँ भनेदेखि यी नेताहरूले हामीलाई अझ खिच्छन् अझ मिच्छन् यही बेला हो पुग्यो अब साइड गर्दियो टाइम होइन Thank you.
ज्ञानेन्द्र साई आज उनलाई अदालतबाट रिहा गर्नुपर्छ भन्ने हाम्रो माग सहित उनलाई अहिले जिल्ला अदालतसम्म लग्या छ। म्याथपट अस्ति छ दिनको म्याथप भइसकेको छ, छ दिनभित्रै पनि उनलाई छुटाउन सकिन्छ यो राज्यले चाह्यो र सरकारले चाह्यो भनेदेखि उनलाई तत्काल अहिले यहाँबाट अस्पतालबाट उसलाई त्यहाँ लग्या छ त्यहीँबाट रिहा गर्नुपर्छ, त्यहीँबाट उसले चाहिँ छुटकारा पाउनुपर्छ र छुट्नुपर्छ भन्ने हाम्रो माग हो। र ज्ञानेन्द्र साई लाई चाहिँ यत्रो दिनसम्म किन अस्पतालमा राखियो भन्ने खालको कुराहरू पनि प्रहरी प्रशासनमा आइरहेको छ। किन अस्पतालमा राखियो प्रहरीले भन्नु भनिरहेको छ कि उसलाई त हिरासतमा राख्नुपर्छ भन्ने खालको कुराहरू आइरहेको छ। मागहरू होइन त्यहाँ दबाब गरेर परिवारले हामीले सबैले र अरू हाम्रो चाहिँ ज्ञानेन्द्र साईका जति पनि सपोर्टरहरू हुनुहुन्छ उसको अभियानमा नेपालको लागि नेपाली भन्ने अभियानमा हुनेका अरू सबैजनाको चाहिँ भनौँ न दबाबले भनौँ कि अब उसले चाहिँ अब ज्ञानेन्द्र साईलाई चाहिँ उपचार भन्ने कुरो कस्तोमा हुँदैन, उपचार भने अस्पतालमा हुन्छ होइन, उसलाई चाहिँ अदालतमा लगेर म्याथ थपेर फेरि पनि प्रतिर लगेर एउटा कस्टडीमा खुल्ने अथवा जेलमा लैजाने भन्ने खालका कुराहरू त्यो तपसिलका कुरा भयो। ज्ञानेन्द्र साईले के अपराध गरेको थियो पहिला अपराध देखाऊ, अपराध देखाइसकेपछि मात्रै उसलाई चौकी लाने कि थुन्ने कि म्याथ थप्ने कि होइन, यदि राज्यको लागि देशको लागि वा जनताको लागि बोलेको व्यक्ति हो ज्ञानेन्द्र साई, उसले व्यक्तिगत उसले आफ्नो बाउको उसको आफ्नो आमाको उसले आफ्नो गाउँको उसले आफ्नो मात्रै एउटा व्यक्तिगत आफ्नो चाहिँ सान परिवारको बारेमा बोलेको व्यक्ति होइन, राज्यको लागि बोलेको व्यक्ति हो ज्ञानेन्द्र साई, देशको लागि बोलेको व्यक्ति हो प्रत्येक नेपाली, यदि म नेपाली हुँ मलाई नेपालको माया छ र म नेपाली साँच्चैकै म नेपाली हुनुमा गौरव गर्छु भनेर भन्ने जो कोही नेपालीहरू तपाईँ हुनुहुन्छ भनेदेखि ज्ञानेन्द्र साईको पक्षमा सबैजना उर्लेकै छन्, सबैजना आउनु भएको छ र सबैजना आउनुपर्छ भनेर भन्छु म। र ज्ञानेन्द्र साई अहिले सुरुका दिनभन्दा दिन प्रत्येक दिन हामी बचाइने प्रत्येक दिन अपडेट भइरहेको छ अस्पताल बिहान बेलुका दिउँसो भ्याएसम्म आइरहेको हो होइन, र उसको स्वास्थ्यमा चाहिँ क्रमिक रूपमा थोरै सुधार आएको छ। हिजो हाम्रो गाडीबाट जाँदाखेरि पनि सबैलाई उसले चाहिँ नमस्ते सहित त्यहाँ गयो होइन, र आज पनि उसले चाहिँ त्यहाँ जिल्ला अदालतसम्म भनेर चाहिँ हामी त्यहाँ भन्यौँ झन्डै उसको स्वास्थ्यमा चाहिँ क्रमिक सुधार आइरहेको छ, तर उसको खुट्टा मरेका छ भनौँ न, के अरे खुट्टामा चाहिँ के अरे ढाँचेर चाहिँ प्लास्टर गरेका छ होइन, नै त्यो अपराधी पुलिस क्या अपराधी ज्ञानेन्द्र होइन, अपराधी त प्रहरी हो क्या जसले ज्ञानेन्द्र साईको नङमाथि बुट बजारेर नङै उक्किने गरे त्यस्तो खालको यातना ज्ञानेन्द्र साई आउने बित्तिकै छान हालेर रोएको त्यो दिन म आफै पनि बिर्सिन्न र अरू नेपालीहरू पनि बिर्सिन्न, अहिले पनि गाडीबाट रुँदै रुँदै ज्ञानेन्द्र साई त्यहाँ के अरे अदालतसम्म गएको छ होइन, उसले बारम्बार उसको प्रश्न हामीप्रति यही हुन्छ प्रत्येक नेपालीप्रति यही हुन्छ बारम्बार उसको प्रश्न मैले के गल्ती गरेको थिएँ मैले के अपराध गरेको थिएँ, मैले जनताले प्रत्याभूति पाउनुपर्छ जनताले एउटा भनौँ न नेपाली भएर नेपाली जस्तै गरेर चाहिँ बाँच्न पाउनुपर्छ, हामी जनता भ्रष्टाचारको चपेटामा पऱ्यो, नेताहरू कुकुर भन्दा पनि खत्तम भयो कुकुर बरू नेता भन्दा त कुकुर बुद्धिमानी भनेर मैले आजभन्दा 12 वर्ष अगाडिको कविता लेखेको थिएँ। ज्ञानेन्द्र साईले पत्रकारलाई नै भ्रष्टाचारी भ्रष्टाचारका संरक्षक बनेर भनेपछि दलाल बनेपछि सुर्खेत पत्रकार महासङ्घले उजुरी दिए त्यसपछि अदालतले पक्राउ पूर्ति जारी गरेपछि प्रहरीले पक्राउ गरेको काम होइन पक्राउ पूर्ति जारी गरेपछि ज्ञानेन्द्रले पक्राउ पूर्ति जारी गरेकै थिएन बाबा,
ज्ञानेन्द्र बक्कैलाई पक्राउ पूर्ति जारी गरायो भनेदेखि अहिले प्रहरीका व्यक्तिहरू भनिरहनु भएको छ हामीले पक्राउ पूर्ति जारी गऱ्यौँ, हामीले खोज्यौँ, ज्ञानेन्द्र यहीँ बसिरहेको छ, ज्ञानेन्द्र यहीँबाट सम्बोधन गरिरहेको छ, आफ्नो अभियानलाई एकदम जल्दो बल्दो रूपले तथा साथ प्रत्येक दिन उसले आफ्नो अभियान सञ्चालन गरिरहेको छ। यहाँबाट ऊ चाहिँ नि प्रत्येक दिन आफ्नो फेसबुकमा अपडेट छ, आफ्नो घरमा अपडेट छ, जनतासँग अपडेट छ, आफ्नो समर्थकहरूसँग अपडेट छ, होइन? यहाँबाट सुर्खेत पुगेको छ, सुर्खेत पुग्ने बित्तिकै किन प्रहरीले देखेन त सम्बोधन गर्नु बेलासम्म किन प्रहर सम्बोधन उसको सम्बोधन सिकेपछि त्यहाँ पुगेर उसले बोलिसकेपछि उसलाई प्रहरीले त्यो मञ्चबाट समातिया छ। त्यो सुनियोजित हो, सबैले 5 वर्षको पछाडि पनि थाहा छ, होइन? त्यो सुनियोजित ढङ्गबाट उसलाई उसको टिम्रो थुप्न खोजिया हो, उसलाई मार्न खोजिया थियो प्रहरी, ती 3 जना प्रहरी अथवा को हुनुहुन्छ त्यहाँ, वर्दीका प्रहरी बिना वर्दीका प्रहरी हुनुहुन्थ्यो होला, ज्ञानदले भनिरहेको छ ती प्रहरी होइन, जुन यातना दिनेहरू त साँच्चीकै एउटा राजनीतिक दल राजनीतिक पार्टीको एउटा चाहिँ भरौटीहरू हुन् क्या, भर्ती एउटा चाहिँ भनौँ न उनीहरूको चाहिँ त्यसको लागि छोरा बोकेका छोरीहरू हुन् भनेर म पनि भन्छु। प्रहरीले बिना कारण पक्राउ गरे, बिना कारण पक्राउ गरे, पछिबाट पक्राउ पुर्ची बनायो होला, होइन? अनि मानव अधिकारवादीहरू पनि आउनु भएको छ, आजको दिन आइपुग्नु मानव अधिकारवादीसँग त एकदमै आक्रोशित मुद्रा कहाँ हुनुहुन्थ्यो त मानव अधिकारवादी? आज यत्रो दिन भइसकेको छ ज्ञान सर कुरा राखेको, होइन? प्रत्येक दिन यहाँ त जनसागर उम्लिया छ, उसको सपोर्टरहरू नेपालको लागि नेपाली अभियानका सबैजना अभियन्ताहरू आउनु भएको छ, त्यसपछि मानव अधिकारवादी देखिया थियो, आज आएर उल्टो चाहिँ नि भनौँ न यहाँ चाहिँ भनौँ न अलिकति ठाडो शब्दले होइन उहाँले ओए तिमीहरू किन आएको ओए को हो तिमीहरू भन्ने खालको चाहिँ प्रश्नहरू मानव अधिकारवादीले गरिदिनु भयो, होइन? किनकि ज्ञानेन्द्र साई एउटा सुर्खेतमा पिटिँदाखेरि कहाँ गएको थियो मानव अधिकारवादी? त्यसको भोलिपल्ट ट्रमा सेन्टरमा ल्याएर भर्ना गर्दाखेरि टिकु त्यो प्रहरीमा चाहिँ ज्ञानेन्द्र साईलाई थुन्दाखेरि होइन कहाँ गएको थियो त मानव अधिकारवादी? त्यहाँ आउनु पर्थ्यो मानव अधिकारवादीहरूले चाहिँ आज आएर चाहिँ पशुपति भयो के भनौँ न यो ट्रमा सेन्टरमा आएर के हो कसो भनेर बुझ्न आउने मान्छेहरू आउनु के अरे यो के अरे बुझ्न आउने अवकात उहाँहरू भएको उहाँहरू यदि मानव अधिकारवादी हामीलाई हो हामीले मानव अधिकारवादी हुँ भनेर भन्नुहुन्थ्यो भने उहाँहरू जुन दिन ज्ञानेन्द्र साईले पक्राउ भएको थियो सुर्खेतमा सुर्खेतमै पुगेर अथवा सुर्खेतका उहाँका चाहिँ कोही शाखा अधिकृतहरू होला कोही होला उहाँका मान्छेहरू त्यहाँबाट के आएको थियो सबै बुझ्नको लागि उहाँले आह्वान गर्नु पर्थ्यो, होइन? र जुन यहाँ चाहिँ त्यो टेकुमा ल्याएर जाने के अरे त्यो ज्ञानेन्द्र साईलाई थुनिया थियो, थुनिएपछि पब्लिक सर्वसाधारण हामी गएर ज्ञानेन्द्र साईलाई चाहिँ भनौँ नि हामी चाहिँ डक्टर सुरेन्द्र भण्डारी लगायतको अरू टिम हामी गएर चाहिँ चौकीबाट उपचारको लागि लानुपर्छ भनेर मानव अधिकारवादीले भन्नुपर्ने हो बाबा, होइन? त्यो पिट्ने पुलिस त्यो प्रहरी अपराधीको त्यो अपराधी र हेर्नु मानव अधिकारवादी पुल्नु त यहाँ यहाँ हो नि त। आज ज्ञानेन्द्र साई छुट्नुपर्छ, आज छुट्छ, आज नछुट्ने भोलि छुट्छ, किनकि राष्ट्रको व्यक्ति हो ज्ञानेन्द्र साई। अब कोही व्यक्तिको कोही अधिकारवादीको कोही यो वादीको कोही त्यो वादीको व्यक्ति होइन, अब ज्ञानेन्द्र साई राष्ट्रको हो, ज्ञानेन्द्र साई राष्ट्रको थियो, नेपालको लागि बोलेको व्यक्ति थियो, त्यो कुनै भनौँ न यो वादी हामीले त्यो छुट्यायौँ हामीले गर्दाखेरि भनेर चाहिँ आउनु भएको होला मानव अधिकारवादीहरू। यदि तपाईँहरू साँच्चै मानव अधिकारवादी हुनुमा गर्व गर्नुहुन्छ, माले आफूले मानव अधिकारवादी भनेर भन्नुहुन्छ भनेदेखि मानवको लागि हामी बुझ्छौँ भनेर भन्नुहुन्छ भनेदेखि ज्ञानेन्द्र साईलाई यातना दिने त्यो पुलिसलाई गएर चाहिँ कारवाही गर्नुहोस्। ज्ञानेन्द्र साईलाई यातना दिने ती प्रहरीहरू को थिए? बिना वर्दीका प्रहरीहरू ज्ञानेन्द्र साईमाथि आक्षेप लागेको छ, ज्ञानेन्द्र साई विप्लवको मान्छे रे, ज्ञानेन्द्र साई फरानोको मान्छे रे, ज्ञानेन्द्र साई यो अहिले आएर ज्ञानेन्द्र साईको त्यो 10 वर्ष अगाडिदेखि ज्ञानेन्द्र साईले बुझिन्छ 10 वर्ष ऊ गाउँबाट सिधै ललितपुर जिल्ला मानिसको नगरपालिकामा ललितपुरको बासी हो, त्यहाँ आएर बसेको व्यक्ति ऊ जहिले पनि राष्ट्रको लागि जनताको लागि भनेर बोलिरहेको व्यक्ति र आज आएर चाहिँ यहाँ विभिन्न गुट उपगुटले उसलाई चाहिँ आफ्नो संज्ञा दिन थाले, होइन? उसको अभियान उसले नेपालको लागि चाहिँ हामी आफै नेपाली अगाडि बढ्नुपर्छ भनेर चाहिँ एउटा अभियान चाहिँ एउटा अभियन्ता बनेर अगाडि बढाएको छ। आज आएर चाहिँ भनौँ न कोही जस्तोको लागि नभए मानव अधिकारवादी यहाँ आइपुग्यो, यदि मानव अधिकारवादी हुनुहुन्छ तपाईँहरू साँच्चै भनेदेखि यो अभियानमा साथ दिनुहोस्। र जो जो सामाजिक अभियन्ताहरू हामी हौँ भनेर भन्नुहुन्छ, नेपाली हौँ भन्नुहुन्छ, नेपालको लागि हामी नेपाली ले काम गरिरहेको छौँ अथवा काम गर्नुपर्छ भनेर भन्नुहुन्छ, सबैजना यो अभियानमा आउनु पऱ्यो, सबैजना ज्ञानेन्द्र साईको सपोर्टमा समर्थनमा आफू बोलिनु पऱ्यो सबैले। अब गाउँ गाउँबाट हामी उठ्छौँ, गाउँ गाउँबाट ज्ञानेन्द्र हिजो भनेकै छ, होइन? उसले भनौँ न गाउँ गाउँबाट हामी उठ्छौँ, प्रत्येक नगरपालिका प्रत्येक वडा प्रत्येक गाउँपालिका प्रत्येक चाहिँ ठाउँ ठाउँमा चाहिँ यो भ्रष्टाचार ज्यादा भएको छ, त्यो चाहिँ भ्रष्टाचार निर्मूल गर्नको लागि हाम्रो अभियान हो। नेपालीहरू मारमा नपऱ्यो, नेपालीहरू मारमा पऱ्यो, नेपाली पीडित हुनु भएन, नेताहरू यी नेता भनेर भन्नुपर्छ क्या। आज पनि ज्ञानेन्द्र साई एउटा ज्ञानेन्द्र साई बिरामी फेरि यातनासहित समातेर तपाईँले अहिले भन्नुभयो पक्राउ पुर्जी बिना ल्याइएको छ। अस्ति हाम्रो प्रहरीको चाहिँ प्रहरी प्रवक्ताले भन्नुभयो उहाँले त्यो फुटेज हेर्नु भएको थिएन कि
उहाँले यत्र सामाजिक सञ्जाल यत्र युट्युबका साथीहरू यत्र मिडियाका साथीहरूले यसरी चाहिँ एउटा चाहिँ ज्ञान साहीलाई यो यातना भएको छ भनेर समात्या बेलादेखिको अस्पताल ल्याएको हिजो अस्तिको दिन छ भगतदेखि सबै भिडियोहरू प्रत्येक दिन अपडेट गरिरहनु भएको छ. थ्याङ्क यू भेरी मच भनेर एकदम भन्नुपर्छ हामी हाम्रो चाहिँ के अरे मिडियाका साथीहरूलाई. उहाँले ज्ञानेन्द्रको आवाज, ज्ञानेन्द्रको सत्य कुरा, सार्थक कुरा जनता समक्ष र ज्ञानेन्द्रका समर्थक समक्ष जो जसले नेपालीलाई माया गर्छ, नेपाललाई माया गर्छ, त्यहाँसम्म ज्ञानेन्द्रको सत्य कुरा, साँच्चै एउटा जोसिलो कुरा होइन, एउटा राष्ट्रियता भरिएको कुरा, राष्ट्रप्रति माया भएको कुरा चाहिँ उहाँहरूले के अरे ज्ञानेन्द्र साहेबले सबै ठाउँमा आफ्नो विचार पुऱ्याउनु भएको छ. त्यो विचार पुऱ्याइदिनु भएको युट्युबका साथीहरू अरू धेरै साथीहरूलाई चाहिँ सबै विद्यार्थीलाई धन्यवाद भन्दै होइन. मैले अन्तिममा एउटा अलिकति यो टेढोमेढो क्वेसन छ अलिकति है. अब तपाईँ व्यवहारिसे सबहरूको व्यवस्थापन गरिरहेको मान्छे दिन रात अब त्यसमै व्यस्त हुनुहुन्छ होइन. अहिले ज्ञानेन्द्र साईजीलाई यस्तो अवस्थामा पक्राउ गरिसकेपछि अनि यातना दिइसकेपछि अनवरत रूपमा बिहानदेखि साँझसम्म उहाँकै बारेमा बोलिरहनु भएको छ कि, यसको पछाडि के छ रिजन भनिदिनु थोरै. होइन, अब यो अनवरत रूपमा बिहानदेखि साँझसम्म अहिले मेरो हो, म एउटा व्यवहारिसे लास व्यवस्थापन गर्ने मान्छे हुँ. आजसम्म 198 व्यवहारिसी लासहरूलाई, किरा परेका लासहरूलाई मैले नै दागपति दिएको. अझ पनि मेरो अभियान नेपाल अधिराज्य भोट गर्नु छ होइन. सबैले सामाजिक अभियन्ता भन्नुहुन्छ, सामाजिक सेवक भन्नुहुन्छ, तर मैले आफूले आफूलाई कर्म गरे भन्छु. जसरी ज्ञानेन्द्रबाट मैले चाहिँ एउटा जीवन बुझेका थिएँ, राष्ट्रियता बुझेका थिएँ. आजभन्दा 10 वर्ष अगाडि ज्ञानेन्द्र साई जब चाहिँ आफ्नो गाउँबाट पढ्नको लागि काठमाडौँमा आयो, ऊ चाहिँ महालक्ष्मी नगरपालिका ललितपुरमा आएर चाहिँ त्यहाँ उसले चाहिँ के अरे बसोबास गरेर हामी जस्ता युवालाई पनि उसले जागरुक बनाएको होइन. अहिले पनि महालक्ष्मी नगरपालिका गएर चाहिँ तपाईँले के अरे बुझ्न सक्नुहुन्छ त्यो लेभलको चाहिँ एउटा चाहिँ ज्ञानेन्द्र साई हिजो बाटो गिराएका, म आफै पनि बाटो गिराएको व्यक्ति थिएँ आजभन्दा 7-8 वर्ष अगाडि होइन. एक के हो त यस्तै त हो नि भन्ने खालको अल्लाहारेपन, त्यो अल्लाहारेपन भएको व्यक्तिलाई पनि हे यो हो भिजन, यसरी हो देश राष्ट्र, हामी नेपाली, नेपालीले हामी यतिसम्म शोषित हुनुहुँदैन होइन, हामीले चाहिँ राष्ट्रको माया यसरी गर्नुपर्छ भनेर चाहिँ बिचरेर चाहिँ ज्ञानेन्द्र साईले जहिले पनि हामीलाई जागरुक गरेर होइन. त्यो एउटा आत्मीयता छ ज्ञानेन्द्र साईप्रति हामी सबैको, हामी ललितपुरवासीको र अहिले त देश विदेशमा जो हुनुहुन्छ सबैले ज्ञानेन्द्र साईलाई साँच्चैकै एउटा चाहिँ माया सद्भाव र चाहिँ एउटा उहाँको विचारको ज्ञानेन्द्र साईको सम्मान गर्नुभएको छ. साँच्चैकै एउटा ज्ञानेन्द्र साई राष्ट्रको लागि बोल्ने मान्छे हो, ऊ कुनै दलको, कुनै गुटको, कुनै वादीको व्यक्ति होइन. अब भोलिका दिनमा आएर ज्ञानेन्द्र साईलाई हामी रिहा गरायौँ, ज्ञानेन्द्र साईले हाम्रो दलले चाहिँ संरक्षण गर्यो भनेर न ज्ञानेन्द्र साई मान्नेवाला छ, न जनता मान्नेवाला छन्, न अरू तपाईँहरू जस्तो मिडिया मान्नेवाला छन्, किनकि ज्ञानेन्द्र साई राष्ट्रको व्यक्ति हो, ज्ञानेन्द्र साई राष्ट्रको लागि बोल्ने व्यक्ति हो, एउटा पीडित जनताको लागि, नेपाली जनताको लागि बोल्ने व्यक्ति हो. र ज्ञानेन्द्र साईलाई कस्तो कस्तो अफरहरू आयो त्यो बेलामा पनि, र अमेरिका जाने अफरहरू थिए, नासामा बोलाएको उसलाई, के भन्छ इन्डिया बसेर सिए भन्नु, अब सिए पनि पुरा नगरिकन यही देश यही नेपाल यही राष्ट्र नेपाली पीडित भयो भनेर आएको व्यक्ति थियो ज्ञानेन्द्र साई. आज राज्यले विचार गर्छ त्यसरी पीडित त्यसलाई त्यसरी प्रहरले दमन गर्ने राष्ट्रको लागि पनि हामीले देखाएका छौँ ज्ञानेन्द्र साईको त्यो अवस्था भित्र कति दुःख गर्थ्यो त्यो बेलामा पनि. आज आएर राज्यको लागि बोल्ने मान्छे आयो, राज्यको लागि यी यी भेडा जनतालाई झकझकाउने मान्छे आयो, को हो भनेर चाहिँ यो भेडाका टाउके नेताहरू जो पदमा बसेका छन् तिनीहरूले देखिसकेनन् उनलाई, र उनीहरूले विभिन्न कुटिल चाल चलेर ज्ञानेन्द्र साईको आवाजलाई दबाउन खोजे. उनीहरूले कुटिल चाल चलेर उनीहरूले त्यो एउटा हुन्छ नि त्यो एउटा धेरै खुङखारी हुन्छन् हाम्रा नेताहरू होइन. तर हामीले भोट हालेर हामीले कर तिरेर हामी पसिना बगाएर विभिन्न खाडी देशमा गएर पैसा कमाएर लिएर आएर त्यही रेमिटान्सले पालिएका त्यही रेमिटान्सले चाहिँ भनौँ न हाम्रो नेपाली हामीले कर तिरेका पैसाले नेता हामीले भोट हालेर चाहिँ तिमीहरू जनताको लागि बोल्दै आऊ, जनताको लागि गर्दै आऊ, आफ्नो गाउँ, आफ्नो वडा, आफ्नो टोल, आफ्नो नगरपालिका, आफ्नो गाउँपालिकाको लागि गर्दै आऊ नि त भनेर पठाएका नेताहरू आज 70 मेरो नियत देखाउनु त्यो बाबा म नेता भन्दा बरु बुद्धिमानी भन्छु यिनीहरू त हामीले भोट दिउँ खै जनताको लागि बोल्नुपर्ने ठाउँमा, जनताको लागि गर्नुपर्ने ठाउँमा. आज ज्ञानेन्द्र साई एकको व्यक्ति एकको आवाज हो त्यो. ज्ञानेन्द्र साईले चाहिँ तपाईँ सबको भित्र के भन्दै हुनुहुन्छ पछिल्ला दिनहरूमा? पछिल्ला दिनहरूमा उसले मैले गल्ती गरेर थिएँ भाइ भन्ने खालको कुरा गरेँ पनि थिएँ, र मैले सुर्खेतमा त्यति शब्द एउटा साइबर क्राइमै हुने खालको मलाई जुन आरोप लागेको छ, त्यो आरोप लागेको खालको चाहिँ मैले क्राइम त्यस्तो खालको अपशब्दहरू प्रयोग गरेको थिइनँ. उसले त्यो भनिरहेकै छ होइन. उसले पछिल्लो समयमा जहिले पनि राष्ट्रको अहिले मरुमा मर्न परे मर्छु, म प्राण ताक्न परे तान्छु, शिक्षा र स्वास्थ्यमा निशुल्क के अरे हुनुपर्छ मेरो भनाइ पहिलादेखि नै त्यही त्यो, किनकि हामीले कर तिरेको पैसा हो, हामीले कर जुन जुन क्षेत्रमा तिर्छौँ त्यो कर तिरेको पैसाहरू त हामीले प्रत्याउनु हुँदैन त आउनु पऱ्यो. भ्रष्टाचार हुनु भएन, प्रत्येक वडामा भ्रष्टाचार छ, प्रत्येक गाउँमा भ्रष्टाचार, प्रत्येक ठाउँ ठाउँमा भ्रष्टाचार छ. अघि हाम्रो साथीले सोध्नुभयो तपाईँ व्यवहारिसी व्यवस्थापन गर्ने मान्छे, व्यवहारिसी लाज पर्ने मान्छे, यो बिहानदेखि प्रकाशहरू भनिदिनु भएको छ, गराउनु भएको छ, किन त भन्नुभयो हो. मैले पनि आफ्नो व्यवहारिसी लाजहरू छन् त्यहाँ गर्नुपर्ने कामहरू मेरा पनि छन्, सबैको आफ्नो छ. ज्ञानेन्द्र साईको अभियान थियो होइन सुरुका दिनदेखि,
तर व्यापारी चाहिँ लास आजसम्म चाहिँ टोटल लास कुहिएका लास त्यो त सरकारको काम थियो त्यसमा पनि भ्रष्टाचार एउटा मान्छे मर्ने बेला पनि कर दिनुपर्छ मान्छे पोल्ने बेला पनि कर दिनुपर्छ त्यस्ता खालका देखेपछि यसो विचार गर्दाखेरि प्रत्येक क्षेत्रमा भर्छ त्यो गभर्मेन्ट सायद त्यो बेलामा पनि ठिक थियो आज पनि ठिक छ त्यही भएर चाहिँ नि एउटा भनौँ न जन्म चाहिँ अब एक्लो छैन हामी छौँ नेपाली हुनुहुन्छ जहाँ जहाँ बसेर अहिले हाम्रो चाहिँ यो के अरे हाम्रो आवाज सुन्नु भएको छ सबै नेपालीहरूलाई होइन अब देशको लागि बोल्ने बेला आएछ देशको लागि भन्ने बेला आएछ देशको लागि गर्ने बेला आएछ अहिले नगरे कहिले गर्ने अब अहिले नबोल्यो अब कहिले बोल्ने यो बेलामा हामी दबियौँ हामी नेपाली बोल्न सकेनौँ ज्ञानेन्द्र साईको जुन एउटा सत्य आवाज छ सार्थक एउटा उसको सार्थक कुरा छ यो आवाजमा हामी उसको साथमा साथ दिएर आफू जहाँ जहाँ छौँ त्यतैबाट कहाँ कहाँ घुसखोरी भएको छ कहाँ कहाँ भ्रष्टाचार भएको छ आफै एउटा जिम्मेवार नागरिकको हैसियतले हामीले खोजतलास गरेनौँ त्यसको भन्डाफोड गरेनौँ र भ्रष्टाचारीलाई त भ्रष्टाचारी हो त भ्रष्टाचारी फिस र त भ्रष्टाचारी अब आइन्दा भ्रष्टाचारी नभन् सजग हामी सजग मात्रै गराएको भोलिदेखि भ्रष्टाचारको बाटो छोडिदियो भनेर भन्न सकेनौँ भनेदेखि भ्रष्टाचारीले हामीले भ्रष्टाचारी होस् भनेर हामीले अब समाजबाट चाहिँ उसलाई एउटा तिरस्कार गर्न सकेनौँ भनेदेखि र हामी सजग बन्दैनौँ भनेदेखि यी नेताहरूले हामीलाई अझ खिच्छन् अझ मिच्छन् यही बेला हो अब गाउँ गाउँबाट बस्ती बस्तीबाट ठाउँ ठाउँबाट समाजबाट घर घरभित्रबाट आज म त भन्छु प्रत्येक घरभित्रबाट एकजना व्यक्ति दुईजना व्यक्ति कतिजना हुनुहुन्छ घर परिवारमा घरको काम नबिगारिकन यो राष्ट्रिय अभियानमा नेपालीको अभियानमा यो एउटा सार्थक अभियानमा यो सत्य अभियानमा हामी सबै नेपालीहरू एकजुट भएर अगाडि बढ्छौँ। हस् त थ्याङ्क यू सो मच दाइ, थ्याङ्क यू। हस् हस् धेरै धेरै।